जम्मा 3500 1 वर्ष ग्यारेन्टी भएको घडी। त्यसमा अझ तपाईँ पसलमा आउनुभयो भने केही हेर्न सकिन्छ, केही मिलाउन सकिन्छ। स्विमिङ पुलमा घडी बाँधेर खेल्न सक्नुहुन्छ, ल स्विमिङ गर्न सक्नुहुन्छ। 98 550 71 239 कन्ट्याक्ट। एयरबड्स चाहियो भने नि आउनु होला। बोर्ड कम्पनी इन्डियन सामानहरू कहाँ पाउँछ, इन्डियन बोर्डको भन्नुहुन्छ भने अधिकारी ट्रेडर्समा हेर्नु। यसको चाहिँ फिचरहरू पनि बवाल धेरै छ। ब्याट्री तपाईँलाई 30 दिन ब्याट्री टिक्ने। नमस्कार सबैजनालाई, वेलकम अधिकारी ट्रेडर्स। आज फेरि नयाँ हर दिन हर पल हामीसित चाहिँ नयाँ सामानहरू आइरहेको हुन्छ। आज चाहिँ हजुरले इन्डियन कम्पनीको बोर्ड कम्पनीको चाहिँ हजुरले वाच पाउन सक्नुहुनेछ। देखाइरहेको छु हेर्नुहोस् होला है। इन्डियन कम्पनीको बोर्डको चाहिँ तपाईँहरू खोजीमा हुनुहुन्छ। वाटरप्रुफ एकदमै पानी सानी नपस्ने वाचको चाहिँ खोजीमा हुनुहुन्छ। एकदमै स्मार्ट वाच हेर्नु होला है। यो चाहिँ तपाईँलाई म अनबक्सिङ गरेर गइरहेको छु। एकदमै राम्रो छ यो। यसको चाहिँ फिचरहरू पनि बवाल धेरै छ। ब्याट्री तपाईँलाई 30 दिन ब्याट्री टिक्ने वाच चाहिँ आएको छ हेर्नु होला है। 30 दिन ब्याट्री टिक्ने ग्यारेन्टी 1 साल भएको एकदमै राम्रो वाच आएको छ हेर्नु होला। स्मार्ट वाच हेर्नु होला। आउनु होला लिनको लागि। हामीसित हर दिन हर पल नयाँ सामानहरूको लन्चिङ भइरहेको हुन्छ। ल हेर्नुहोस् कस्तो दामी छ। ल हेर्नुहोस् है। वाउ, यसको बेल्ट पनि एकदम बवाल हेर्नु न। घडी पनि बवाल हेर्नुहोस्। लाउँदा नि सरक्क बस्ने कस्तो दामी छ बोर्ड कम्पनीको वाच हेर्नु होला है। बोर्ड कम्पनीको वाच आएको छ हेर्नुहोस्। एकदमै बवाल छ। ल हेर्नु होला। आउनु होला। ल हेर्नुहोस् एयरबड्स चाहियो भने नि आउनु होला। यसको चाहिँ हजुरलाई हेर्नुहोस् 30 दिन ब्याट्री ब्याकअप छ। 30 दिन ब्याट्री ब्याकअप छ। कल उठाउन नि मिल्छ, रिसिभ गर्न पनि मिल्छ, म्यासेजहरू हेर्न नि मिल्छ, क्यामेरा पनि यहीँबाट अन गर्न मिल्छ। सबै एकदमै हरेक चिज चलाउन सक्नुहुन्छ तपाईँलाई। हरेक राम्रो छ यो। उपलब्ध छ अधिकारी ट्रेडर्समा आउनु होला। मात्र अधिकारी ट्रेडर्समा। बोर्ड कम्पनी इन्डियन सामानहरू कहाँ पाउँछ, इन्डियन बोर्डको भन्नुहुन्छ भने अधिकारी ट्रेडर्समा हेर्नुहोस् है। बोर्ड कम्पनीको। अब तपाईँलाई एयरबड्स चाहियो अरे एयरबड्स पनि तपाईँलाई एकदमै राम्रो लानुहोस्। तपाईँलाई ब्याकअप तपाईँले अरू एयरबड्स किन्दाखेरिमा हैरान। आज लिएर गयो चाइनिज एयरबड्स 1600 1700 2000 हाल्यो अनि त्यसपछि 15 दिनै नटिकन बिग्रिहाल्छ। त्यस्तो होइन। अब 1 वर्ष ग्यारेन्टी भएको एयरबड्स हामीसित छ हेर्नुहोस्। हामीसित आएको छ हेर्नुहोस्। आउनुहोस् तपाईँ ब्रान्डेड सामानको खोजीमा हुनुहुन्छ भने आउनुहोस् अधिकारी ट्रेडर्समा। लानुहोस् बोर्ड कम्पनीको चाहिँ एयरबड्स हामीसित छ। लानुहोस् कस्तो दामी छ भन्नु होला भने टक्क चिटिक्क परेको सानो। लानुहोस् कानमा हाल्दाखेरिमा नि ठ्याक्कै कानमै मिलाउने। लानुहोस् कस्तो दामी। हेर्नुहोस् ल हेर्नुहोस् त क्या दामी साउन्ड सुन्नु भने बवालै छ। लानुहोस् अर्को पनि हालिदिनुहोस् कानमा। लानुहोस् है। आहा ल हेर्नुहोस् है। ल हेर्नुहोस् कालो चस्मा कालै सेट। ल हेर्नुहोस् कस्तो दामी देखेको छ। यस्तै सेट मिलाउनुको तपाईँहरू पनि खुसी हुनुहुन्छ भने आउनु होला अधिकारी ट्रेडर्समा। तपाईँलाई कालो ल हेर्नुहोस् ब्ल्याक कलर मैलो पनि नहुने यस्तो दामी छ। ल हेर्नुहोस् यो इन्डियन कम्पनीको है बोर्ड कम्पनीको। ल हेर्नुहोस् है एकदमै राम्रो छ। बोर्डको छ। ल हेर्नुहोस् एकदम दामी। ब्याट्री ब्याकअप त भन्दैन भने यसको चाहिँ 7 दिन ब्याट्री जान्छ हजुर। 7 दिनको लागि 7 डेटको लागि चाहिँ तपाईँले ब्याट्री ब्याकअप पुग्छ 1 दिन चार्ज गरेपछि। यसैमा पावर ब्याङ्क पनि हुन्छ। 7 दिनसम्म ब्याकअप छ। आउनु होला अधिकारी ट्रेडर्स बुद्ध चोक हेर्नु होला। तपाईँलाई बोर्डको सामानको हरेक चिजको तपाईँ खोजीमा हुनुहुन्छ नि। 98 550 71 239 कन्ट्याक्ट नम्बर हेर्नु होला। आउनुहोस् तपाईँलाई यति राम्रो बोर्डको खोजीमा हुनुहुन्छ। हेर्नुहोस् एकदमै राम्रो साउन्ड सिस्टम बवाल छ। तपाईँलाई एकदमै बवाल छ। तपाईँलाई मन परेन साउन्ड सिस्टम तपाईँले हेरेर छोडेर जानुहोस्। तर एकचोटि भिजिट गर्न आउनु होला अधिकारी ट्रेडर्स। एकचोटि 1 टाइम आउनुहोस्। तपाईँले हेरेपछि मन परि नै हाल्छ। वेलकम टु अधिकारी ट्रेडर्स। हेर्नुहोस् होला तपाईँलाई बोर्डको इन्डियन ब्रान्डको हरेक सामान चाहिँ हामीसित उपलब्ध छ। तपाईँलाई सस्तो चाइनिज चाहियो भने छ हामीसित छन् चाहिँ। तर चाइनिजको ग्यारेन्टी हुँदैन। यसको 1 इयर ग्यारेन्टीमा दिएर पठाउँछौँ हामी। वाटरप्रुफ छ वाच चाहियो भने तपाईँलाई पानी सानीको बाल मतलब छैन। ल पानी तपाईँले खेल्नुहोस् केही मतलब छैन। ल पानीहरूमा इजी तपाईँलाई स्विमिङ पुलमा घडी बाँधेर खेल्न सक्नुहुन्छ। ल स्विमिङ गर्न सक्नुहुन्छ। आउनु होला अधिकारी ट्रेडर्स बुद्ध चोक हेटौडा। वेलकम अधिकारी ट्रेडर्स हेटौडा।
वान टाइम भिजिट गर्नु होला है। यसको चारपाटे रेट चाहिँ कति होला भनेर सोध्नु होला है। फेरि रेट चाहिँ तपाईँले सोध्नु भएकै छैन कति छ होला भनेर। जम्मा 3500मा 1 वर्ष ग्यारेन्टी भएको गाडी ल्याउनुहोस् है। जम्मा 3500मा 3500 रुपियाँमा यो स्क्वायरमा। अब यसैमा गोलोमा राउन्डमा हेर्नुहोस् कस्तो राउन्डमा राउन्डिङमा छ एकदमै राम्रो छ। जम्मा 3600 रुपियाँ 3600 रुपियाँमा आएको छ है। त्यसमा अझ तपाईँ पसलमा आउनुभयो भने केही हेर्न सकिन्छ केही मिलाउन सकिन्छ। आउनु होला अधिकारी ट्रेडर्स भिजिट गर्नु होला है वान टाइम। ल आउनु होला है। हस्।